नमस्कार रातोपाती हेडलाइन्समा स्वागत छ म सुभेक्षा रेग्मी तपाईहरु हामीलाई रातोपाती अनलाइन रातोपातीको फेसबुक पेज र युट्युब च्यानल मार्फत एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ सुरु गरौ आजका हेडलाइन्सबाट नेकपा माओवादी केन्द्रद्वारा 299 सदस्यीय केन्द्रीय समिति मध्ये 236 जनाको नाम अनुमोदन तीन आयोगमा पुरानै नेतृत्वलाई निरन्तरता एमसीसी संसदमा लैजान नहुने जनगणतान्त्रिक मोर्चाका अध्यक्ष सीपी गजुरेलको भनाई चीनसँग लड्न अमेरिकाले नेपाललाई अखडा बनाउने दाबी आगामी वैशाखभित्र आवश्यक मलको व्यवस्था मिलाउने कृषि मन्त्री यादवको प्रतिबद्धता उक्त किसानहरूले 45 दिनभित्रै भुक्तानी पाउने जनमत पार्टीले सञ्चालन गरेको किसान आन्दोलनमा प्रहरी र प्रदर्शनकारी बीच झडप 8 जना प्रहरी सहित प्रदर्शनकारी घाइते र प्रधान न्यायाधीशको राजीनामा माग गर्दै आज पनि विरोध प्रदर्शन न्यायपालिकाबाट स्वच्छ ढंगबाट न्याय सम्पादन हुनुपर्ने माग नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले 299 सदस्यीय केन्द्रीय समिति मध्ये 236 जनाको नाम बन्द सत्रमा पेश गर्नुभएको छ आइतबार बन्द सत्रमा प्रचण्डले पेश गरेको नाम हल्ले तालिका साथ अनुमोदन गरेको छ प्रचण्डले 63 सीट खाली गरेर खुलातर्फ 111 र समावेशीतर्फ 125 जना केन्द्रीय सदस्यको नाम घोषणा गर्नुभएको हो खुलातर्फ आफ्नो नाम 23 नम्बरमा उल्लेख गर्नुभएका प्रचण्डले पुरानो केन्द्रीय समितिका प्राय सबै नेताहरूलाई क्लस्टर सहितको प्यानलमा समेट्नु भएको छ भने केही नयाँ समेत समेट्नु भएको छ अध्यक्ष प्रचण्डले प्रस्तुत गर्नुभएको 236 सदस्यीय कमिटीलाई महाधिवेशनले अनुमोदन गर्न आग्रह गर्नुभएपछि प्रतिनिधिहरूले ताली पड्काएर त्यसलाई अनुमोदन गरेका थिए बाँकी रहेका सदस्यहरू पनि चाँडै पूर्ति गरिने र कमिटीलाई पूर्णता गरिने प्रचण्डले बताउनुभयो अब सोमबार सोही कमिटीभित्रबाट पदाधिकारीको चयन हुने भएको छ भने उपाध्यक्ष महासचिव उपमहासचिव र सचिवमा सहमति जुट्ने भने केन्द्रीय समितिमा मतदान हुनेछ त्यस्तै आठौँ महाधिवेशनले तीन आयोगमा पुरानै नेतृत्वलाई निरन्तरता दिएको छ आइतबार बन्द सत्रले विधान अनुसारका तीन आयोगमा पुरानै नेतृत्वलाई पुनः जिम्मेवारी दिने निर्णय गरेको हो बन्द सत्र सञ्चालन गर्दै नेता गणेश शाहले अनुशासन आयोगको अध्यक्षमा टङ्क राई लेखा आयोगको अध्यक्षमा पेशल खतिवडा र निर्वाचन आयोगको अध्यक्षमा विष्णु पुकार श्रेष्ठलाई जिम्मेवारी दिने प्रस्ताव अनुमोदनका निम्ति पेश गर्नुभएको थियो सो प्रस्तावलाई पनि बन्द सत्रले अनुमोदन गरेको हो जारी महाधिवेशनमा माओवादी केन्द्रको नेतृत्व चयन प्रक्रिया अन्तर्गत सबैभन्दा पहिला तीन आयोगको नेतृत्व टुङ्गिएको हो देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका अध्यक्ष सीपी गजुरेलले एमसिसी संसदमा पुगेपछि पारित हुने सम्भावना रहेकाले संसदमै लैजान दिनु नहुने बताउनु भएको छ आइतबार माइतीघर मण्डलामा आयोजित विरोध प्रदर्शनमा अध्यक्ष गजुरेलले एमसिसी संसदमै लैजान दिन नहुने बताउनु भएको हो उहाँले अमेरिकाले एमसिसी सम्झौता मार्फत दिने भनिएको रकम भन्दा बढी रकम एनसिएलको कर उठाउँदा जम्मा हुने भन्दै रकम भन्दा पनि परिणाम घातक रहेको उल्लेख गर्नुभयो अध्यक्ष गजुरेलले अमेरिका नेपालमा आइसकेपछि पछि नहट्ने र रणनीतिक महत्त्वका ठाउँहरूमा आफ्नो अखडा खडा गर्ने भएकोले एमसिसी पास गर्न नहुने बताउनु भयो एनसिएलसँग बाँकी रहेको कर उठायो भने त्यसको डेढी रकम त त्यही हुँदो रहेछ 75 अरब रुपियाँ बाँकी छ भनेर चर्चा भइरहेछ भनिसकेपछि त त्यो रकम ठुलो होइन तर त्यसको परिणाम चाहिँ कति घातक छ किनभने एमसिसी यहाँ एमसिसीको बाहनामा अमेरिका यहाँभित्र पसिसकेपछि ऊ यहाँबाट पछि हट्ने छैन अध्यक्ष गजुरेलले चीनसँग लड्नका लागि अमेरिकाले नेपाललाई अखडा बनाउन एमसिसी सम्झौताका लागि दबाब दिएकाले आफूहरूले विरोध गर्नुपरेको तर्क समेत गर्नुभयो नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मूर्तिलाई नढोक्नेहरूले आई लभ यु केपी बा भनिरहेको बताउनु भएको छ आइतबार सुनसरीको इटहरीमा आयोजित अनिराष्ट्र बिउ प्रदेश एकको अधिवेशन उद्घाटन गर्दै अध्यक्ष नेपालले मूर्तिलाई नढोक्नेहरूले आई लभ यु केपी बा भनिरहेको बताउनु भएको हो उहाँले व्यक्तिको देवत्वकरण भइसकेपछि त्यो व्यक्तिले आफूलाई देवता ठान्ने भन्दै उहाँले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि दम्भ र निरङ्कुशताको प्रवृत्ति देखाएको बताउनुभयो अध्यक्ष नेपालले 15 वर्षसम्म आफ्नो मातहतमा रहेकाले नै आफ्नो निवेदन र आग्रह नसुनेको गुनासो गर्नुभयो आई लभ यु केपी बा मूर्तिलाई त नजोड्नेहरू आई लभ यु केपी बा व्यक्तिको देवत्वकरण भइसकेपछि यो व्यक्तिले हाम्रो देउता ठान्दछ
देउताको अवतार अनि त्यो खनिजले चुर चुर हुन्छ। आजको व्यवहारले त्यो कुरा पुष्टि गरेको छ। पटेल मान्छे, दम्भी मान्छे, निरङ्कुश चरित्रको मान्छे, उनी पार्टीमा नेता भइसकेपछि पार्टी पुरै कब्जा गरे। पार्टी कब्जा गरिसकेपछि त्यो पार्टी गुटमा परिणत भयो। केपीका हनुमानहरू मात्रै बस्न सक्ने स्थिति भयो। अध्यक्ष नेपालले स्वतन्त्र चिन्तन, आफ्नो विचार धारणा राख्न चाहने, पार्टीको भलाइ सोच्ने, समाजको परिवर्तनमा जुट्ने, नेपाल राष्ट्रको गरिमालाई माथि उठाउन चाहने व्यक्तिहरूको कुरा नसुन्दा एमालेमा अहिलेको अवस्था आएको बताउनु भएको हो। कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवले आगामी चैत्र वैशाखभित्र किसानका लागि आवश्यक मलको व्यवस्था मिलाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मन्त्री यादवले अन्तर्राष्ट्रिय बजारमै अभाव भएकाले नेपालमा पनि हाललाई मलको आवश्यक व्यवस्था मिलाउन नसकिएको स्पष्टीकरण पनि दिनुभयो। आइतबार सिंहदरबारमा प्रेस ब्रिफिङ गर्दै उहाँले मलको अभाव हुन नदिन सरकारले नेपालमै मल कारखाना स्थापना गर्ने प्रयास गरिरहेको बताउनुभयो। त्यसका लागि उपयुक्त कम्पनीहरूको खोजी गर्ने काम लगानी बोर्डले गरिरहेको मन्त्री यादवको भनाइ थियो। मन्त्री यादवले किसानको माग अनुसार मल आपूर्तिका लागि ऐन कानून संशोधन गरेर अघि बढ्ने जानकारी दिनुभयो। ग्यासबाट बन्ने ग्यासको प्रावधान फेरि आउने यहाँ छ। त्यस कारण हामी के चाहन्छौँ भने नेपालमा कुनै पनि होइन कारखाना लाग्दाखेरि त्यसले विद्युत भएको राम्रो हुन्छ। विद्युतबाट हुँदाखेरि सबभन्दा राम्रो त्यसमा प्रयास भइरहेको छ। अहिलेसम्म त्यसको विद्युतमा उत्पादन गर्ने मन थाहा छ। मन्त्री यादवले उखु किसानहरूले 45 दिनभित्रै भुक्तानी पाउने व्यवस्था सरकारले गरेको पनि बताउनुभयो। अनलाइन प्रणालीबाट उखु किसानले मिललाई उखु दिएको 45 दिनभित्र अनलाइन पेमेन्ट गर्ने आवश्यक व्यवस्था सरकारले मिलाएको उहाँको दावी थियो। किसानहरूलाई मलको व्यवस्था पनि अनलाइन प्रणालीबाटै हुने व्यवस्था गरिएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। मन्त्री यादवले किसानलाई बिउ बिजनको अभाव हुन नदिन पनि सरकार सचेत रहेको बताउनुभयो। सिके राउत नेतृत्वको जनमत पार्टीले सञ्चालन गरेको किसान आन्दोलनका क्रममा धनुषामा प्रहरी र प्रदर्शनकारीबीच झडप भएको छ। झडपका क्रममा 8 प्रहरी र केही प्रदर्शनकारी घाइते भएका छन्। धनुषाको गणेशमान चारनाथ नगरपालिका स्थित पोर्ताहामा आन्दोलनकारीले राजमार्ग अवरुद्ध गरेका थिए। राजमार्ग खुलाउने क्रममा प्रहरी र जनमत पार्टीका कार्यकर्ताबीच झडप भएको थियो। झडपमा नथुनी यादव, विजय यादव, रामदयाल मुखिया, वैजनाथ यादव, सञ्जय शाह लगायतका प्रदर्शनकारी घाइते भएको जनाइएको छ। धनुषाका प्रहरी प्रवक्ता समेत रहेका प्रहरी नायब उपरीक्षक जितेन्द्र कुमार बस्नेतले झडपको क्रममा 11 रबरको गोली र 16 असुर ग्यास प्रहार भएको जनाउनुभयो। बस्नेतले 8 प्रहरी घाइते भएको जानकारी दिनुभयो। नेपाल प्रहरीका 7 र सशस्त्र प्रहरीका 1 घाइते भएको उहाँको भनाइरहेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै आज पनि कानुन व्यवसायीहरूले विरोध प्रदर्शन गरेका छन्। आइतबार पनि सर्वोच्च अदालत परिसरमा नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनका पदाधिकारी तथा कानुन व्यवसायीहरूले आन्दोलन गरेका हुन्। प्रदर्शनका क्रममा सञ्चारकर्मीहरूसँग बोल्दै नेपाल बार अध्यक्ष चण्डेश्वर श्रेष्ठले न्यायपालिकाको विकृति र विसङ्गति हटाउनका लागि आफूहरूले आवाज उठाएको बताउनुभयो। उहाँले न्यायपालिकाबाट स्वतन्त्र, निष्पक्ष, स्वच्छ, निर्भीक ढङ्गबाट न्याय सम्पादन हुनुपर्ने र त्यसका लागि प्रधान न्यायाधीश जबराले राजीनामा दिनुपर्ने बताउनुभयो। अध्यक्ष श्रेष्ठले बारले केही समयपछि राष्ट्रिय सम्मेलन गर्न लागेको र सम्मेलनमा न्यायपालिका सुधारको लागि हरिकृष्ण कार्कीको प्रतिवेदन कार्यान्वयनमा भइरहेको बाधालाई हटाएर काम अघि बढाउने बताउनुभयो। हेर्नुहोस्, हामी के को लागि आन्दोलन गरेका छौँ, हामी कालोकोट के को लागि लागेका छौँ भन्दाखेरि न्यायपालिकाबाट स्वतन्त्र, निष्पक्ष, स्वच्छ, निर्भीक ढङ्गबाट न्याय सम्पादन होस्, त्यस किसिमबाट न्याय दिलाउन सकियोस् भनेर हामी वार्ताको रूपमा रहेका छौँ। हामी न्यायपालिकाको परिधारको हैसियतले न्यायपालिकाभित्र विद्यमान विसङ्गति विकृति हटाउनको लागि हामीले आवाज उठाउने हो, हामीले आवाज उठाइराखेका छौँ। यो सुधार नभएसम्मको लागि यो आन्दोलन
अध्यक्ष श्रेष्ठले काठमाडौँ उपत्यका बाहिर रहेका कानुन व्यवसायीहरूले अहिले भइरहेको आन्दोलन पर्याप्त नभएको गुनासो गरेसँगै अब झनै सशक्त आन्दोलन गर्ने बताउनुभयो। समाचारमा अब एकैछिन ब्रेक। वात्सल्य नेचुरल आईभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। अल्का आईभीएफ सेन्टर, सुलभ दरमा उच्च स्तरीय सेवा, सन्तान प्राप्तिको सारथी। ब्रेक पछि पुनः स्वागत छ। अब बाँकी समाचार। शेयर बजार मापक नेपाल स्टक एक्सचेन्ज परिसूचक साताको पहिलो कारोबारको दिन आइतबार उच्च अङ्कले वृद्धि भएको छ। अघिल्लो साताको बुधबार सामान्य अङ्कले सुधार आएको नेप्से परिसूचक साताको पहिलो कारोबारको दिन आइतबार 60.41 अङ्कले वृद्धि भएको हो। आज ठुला कम्पनीको शेयर मापक गर्ने सेन्सिटिभ इन्डेक्स पनि 2.29%, फ्लोट इन्डेक्स 2.39% र सेन्सिटिभ फ्लोट इन्डेक्स 2.46%ले बढेको छ। आज कारोबारमा आएका 240 कम्पनीको 71,60,983 किता सेयर 4,12,69,80,000 रुपियाँ बराबरको सेयर कारोबार भएको छ। गत बुधबार 3,62,00,000,000 सेयर कारोबार भएको थियो। बुधबारको तुलनामा आइतबारको कारोबार रकममा पनि सुधार आएको हो। आइतबार 13 उपसमूहमध्ये म्युचुअल फन्ड उपसमूहको बाहेकका अन्य सबै उपसमूहका परिसूचकहरू बढेका छन्। जसमध्ये उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक सबैभन्दा धेरै 5.08% बढेको छ। त्यस्तै निर्जीवन बिमा उपसमूहको परिसूचक 3.54%, विकास बैङ्कको 3.42%, लगानीको 2.17%, जीवन बिमा 2.42%, लघुवित्त 2.88% र अन्य उपसमूहको परिसूचक 2.3%, बैङ्किङको 1.99%, होटल तथा पर्यटन 1.4% र जलविद्युत उपसमूहको परिसूचक 1.7%ले बढेको छ। आइतबार हिमालयन डिस्टिलरीको सेयर मूल्य सबैभन्दा धेरै 9.99% बढेको छ। त्यस्तै मध्य भोटे कोशीको सेयर मूल्य 9.97% र सूर्य लाइफ इन्सुरेन्सको 9.29% बढेको छ। तर यता गोर्खाज फाइनान्सको सेयर मूल्य भने सर्वाधिक 5.12% घटेको छ। आज कारोबार रकमका आधारमा हिमालयन डिस्टिलरीको 44,94,00,000 रुपियाँको सेयर कारोबार भएर पहिलो शीर्ष स्थानमा रहेको छ भने दोस्रो स्थानमा 29,70,00,000 रुपियाँको कारोबार गरेर नबिल ब्याङ्क रहेको छ। समाचारको अन्त्यमा एउटा खेल प्रसङ्ग। मछिन्द्र फुटबल क्लबले नेपालको प्रतिनिधित्व गर्दै एएफसी कप छनौट खेल्ने भएको छ। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत आइतबार नेपाल पुलिस क्लबलाई 1-0 गोल अन्तरले हराएसँगै मछिन्द्रले एएफसी कप खेल्ने पक्का भएको हो। मछिन्द्र जारी लिगको 7 चरणसम्म लिगको शीर्ष स्थानमा रहेको एएफसी कपमा छनौट भएको हो। अखिल नेपाल फुटबल सङ्घले 7 चरणको शीर्ष टोलीले एएफसी कप छनौट खेलाउन एसियाली फुटबल महासङ्घलाई प्रस्ताव गरेको थियो, जसअनुसार मछिन्द्र छनौट भएको हो। 7 चरणको खेल सकिँदा मछिन्द्रले 7 खेलमा 17 अङ्क जोडेको छ। मछिन्द्र दोस्रो स्थानको मनाङ मर्स्याङदीभन्दा 1 अङ्कले अघि रहेको छ। विभागीय टोली नेपाल पुलिस क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै मछिन्द्र शीर्ष स्थानमा उक्लिएको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा मछिन्द्रलाई जित दिलाउन सुनिल बलले निर्णायक गोल गरेका हुन्। सुनिलको यो जारी लिगमा 5 गोल हो। उनी सर्वाधिक गोलकर्ताको शीर्ष स्थानमा उक्लिएका छन्। रातोपाटी हेडलाइन्स आजलाई सकिएको छ। अन्त्यमा हेडलाइन्स पुनः एकपटक। नेकपा माओवादी केन्द्रद्वारा 279 सदस्य केन्द्रीय समितिमध्ये 236 जनाको नाम अनुमोदन, 3 आयोगमा पुरानै नेतृत्वलाई निरन्तरता। एमसिसी संसदमा लैजान नहुने जनगणतान्त्रिक मोर्चाका अध्यक्ष सिटी गजुरेलको भनाई, चीनसँग लड्न अमेरिकाले नेपाललाई अखडा बनाउने दावी। आगामी वैशाखभित्र आवश्यक मलको व्यवस्था मिलाउने कृषि मन्त्री यादवको प्रतिबद्धता, उक्त किसानहरूले 45 दिनभित्रै भुक्तानी पाउने। जनमत पार्टीले सञ्चालन गरेको किसान आन्दोलनमा प्रहरी र प्रदर्शनकारी बीच झडप, 8 प्रहरी सहित प्रदर्शनकारी घाइते। र प्रधान न्यायाधीशको राजीनामा माग गर्दै आज पनि विरोध प्रदर्शन, न्यायपालिकाबाट स्वच्छ ढङ्गबाट न्याय सम्पादन हुनुपर्ने माग। देश विदेशका समाचार विश्लेषण फिचर र अन्तर्वार्ताका लागि रातोपाटी टिभी हेर्दै गर्नुहोला, रातोपाटी.com पढ्दै गर्नुहोला। नमस्कार।
Thank you.